नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विशेष संवादमा अहिलेको राजनीतिक अवस्था, खास गरी जनता समाजवादी पार्टीमा देखिएको विवादका सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता गङ्गा श्रेष्ठ। स्वागत छ। धन्यवाद। के पार्टीभित्र के हुन थाल्यो तपाईँहरूको? पार्टी अब विवाद त अलिअलि पहिलेदेखि नै थियो, तर अहिले त चरम उत्कर्षमा पुगेको भन्ने छ नि, के भएको? पार्टीभित्र लामो समयदेखि केही विषयहरूमा बहस चलिरहेको थियो। हजुर। र त्यो बहस तपाईँले भन्नुभयो जस्तै अलि उत्कर्षतिर जाँदैछ। पार्टीभित्रको जुन समस्याहरू छन् ती समस्याहरूलाई हामीले समाधानतिर लान सकेनौँ भनेदेखि पार्टी एउटा सङ्कटमा पर्न सक्ने सम्भावना पनि दिनानुदिन बढिरहेको छ। अहिले मूल समस्या पार्टीको के हो? अहिलेको खास मूल समस्या भनेको हामीले लामो समयदेखि पार्टीभित्र उठाउँदै आएका केही सवालहरू छन्, केही मुद्दाहरू छन्, केही विचारहरू छन्, तिनै हुन्। त्यसलाई मैले 1, 2, 3 गरेर भन्नुपर्दाखेरि पहिलो नम्बरमा हाम्रो पार्टीको केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादवजी र हाम्रो बिचमा सोचमा पनि अन्तरहरू देखा परे। दोस्रो कुरा, नेतृत्व प्रणाली कस्तो बनाउने भन्ने सन्दर्भमा पनि उहाँसँग पहिलादेखि पनि अन्तर थियो र अहिले यहाँसम्म आउँदाखेरि त्यो अन्तर अलिक बढेर गयो। र तेस्रो भनेको उहाँको जुन कार्यशैली हो, त्यो कार्यशैली पनि हामीले लामो समयदेखि तपाईँले यस्तो कार्यशैली फेर्नुपर्छ है भनेर भन्दै त्यो कार्यशैली फेर्ने होइन, अझ त्यसलाई मलजल गर्नेतिर उहाँ जानुभयो। यिनै तीनटा विषयहरू खास हाम्रो अहिले यो जसपा पार्टीभित्रको बहसका मुख्य मुद्दाहरू हुन्। त्यही त उहाँको खास गरी उपेन्द्र यादवको कार्यशैली के निरङ्कुश भयो कि, अथवा विचारमै मत भिन्नता भयो कि, अथवा त्यो नेतृत्व गर्ने एउटा नेताको हिसाबले संयोजन गर्ने काम पनि भएन कि के भयो? यो अलिकति हामीले यसलाई श्रृङ्खलामा हेर्नुपर्छ। ठ्याक्कै तपाईँले गर्नुभएको प्रश्नलाई मैले यस र नोमा जवाब दिएँ भने सम्भवतः दर्शकहरूले ठिक ढङ्गले बुझ्न सक्नुहुन्न कि, त्यो भएको हुनाले म अलिकति श्रृङ्खला जोड्न चाहन्छु। जस्तो मैले अघि भने कि हाम्रो सोच भन्नाले हामी बाबुरामजी लगायत राष्ट्रिय चरित्रको पार्टी निर्माण गर्न चाहन्छौँ। हामी त्यही अभियानमा छौँ। उहाँको राष्ट्रिय चरित्रको भन्दा पनि अलिकति बढी क्षेत्रीय चरित्रको पार्टी निर्माण गर्नेतिर उद्धत जो देखिनुभयो, त्यसले केही समस्याहरू पहिलादेखि थियो र अहिले यो स्थानीय तहको निर्वाचनको परिणामसम्म आउँदाखेरि त्यो उत्कर्षतातिर गयो। र त्यसमा को जिम्मेवार छ, अर्थात् त्यसमा के फ्याक्टरहरू छन् भन्दाखेरि एउटा फ्याक्टर भनेको मुख्य गरिकन हाम्रो नेतृत्व प्रणाली हो। हामीले लामो समयदेखि भन्दै आएको कुरा के हो भने, जस्तो समाज छ त्यस्तै पार्टी हुनुपर्छ, जस्तो समाज छ त्यस्तै राज्य बनाउनुपर्छ, जसलाई हामीले समावेशी सामूहिक नेतृत्व प्रणाली भनेर अवधारणागत रूपमा त्यो एउटा प्रस्ताव अगाडि सारेको हो। उपेन्द्रजीको कुरा चाहिँ यो समावेशी सामूहिक नेतृत्व प्रणाली नेपालको सन्दर्भमा यो त हुँदैन। त्यसो भएको हुनाले एकल नेतृत्व प्रणाली हुनुपर्छ भन्ने उहाँको आफ्नो ठम्याइ छ, आफ्नो बुझाइ छ। र अब यो विषयमा हामीले उपेन्द्रजीलाई धेरैचोटि बसेर छलफल गरेर मलाई रूपान्तरण गर्नको निम्ति प्रयत्न गऱ्यौँ र यहाँसम्म आउँदाखेरि उहाँ वास्तवमा रूपान्तरण हुने जस्तो देखिएन। हो, यही कुरासँग जोडिएको उहाँको कार्यशैलीको कुरा हो कि जब चिन्तनमा एकल नेतृत्व प्रणाली भन्ने उहाँमा चाहिँ रहन्छ भने कार्यशैली पनि स्वाभाविक रूपमा त्यस्तै नै जान्छ। र अहिले हेर्नुभयो भने यहाँले म खास गरी यो स्थानीय तहको निर्वाचन अगाडिको कुरा गर्दिनँ, स्थानीय तह निर्वाचन पछाडिको मात्रै कुरा गर्ने हो भने पनि सबै पार्टीहरूले स्थानीय तहको समीक्षा गरे, स्थानीय तह निर्वाचनको परिणामको समीक्षा जे आउँछ गरिसक्यो। जितेका जनप्रतिनिधिहरूलाई बोलाएर प्रशिक्षण गर्ने, नीति निर्देशन गरेर पठाउने काम उनीहरूले सकिसक्यो। एउटा मात्रै पार्टी जनता समाजवादी पार्टी यस्तो पार्टी हो जसले आजको मितिसम्म स्थानीय तहको निर्वाचनको परिणामबारे
समीक्षा नै गरेको छैन एउटा कुरा। दोस्रो कुरा, त्यो समीक्षा नगर्न कारण के हो? गर्न नखोज्नुको कारण के हो? त्यो समीक्षा गर्न नखोज्नुको कारण भनेको खास गरिकन त्यहाँ उपेन्द्रजी लगायत, अर्थात् भनौँ विशेष गरेर उपेन्द्रजीको नै विभिन्न खालको त्यतिखेर जुन इन्ट्रेस्टहरू चाहिँ अब देखिए, चाहे त्यो टिकट वितरणको कुरा गरौँ होइन, चाहे अरू खर्च वर्च व्यवस्थापनको कुरा गरौँ आदि इत्यादि विषयहरूमा जुन समस्याहरू देखियो, ती समस्याहरू त भोलि त मुद्दाको रूपमा आउनेवाला छन्। आउने बित्तिकै उहाँलाई वास्तवमा त्यो त्यति प्रिय लाग्दैन, जसको कारणले गर्दाखेरि उहाँ एकदम अनुकूलता हेरेर बसिरहनु भएको थियो कि हामीले हाम्रो पार्टीभित्र एकल नेतृत्वको समस्या देखिसकेपछि अलि सामूहिक नेतृत्व, त्यसमा पनि समावेशी सामूहिक नेतृत्वको एउटा अवधारणालाई अगाडि सार्दै गर्दा कहाँबाट प्र्याक्टिस गरौँ भन्दा अहिले चाहिँ एउटा मुख्यालय बनाएर प्र्याक्टिस गरौँ नि त भनेर बाबुराम भट्टराई, उपेन्द्र यादव र अशोक राई तीनजना नेताहरूको एउटा मुख्यालय हामीले बनाएको थियौँ। त्यो मुख्यालय भनेको त हाम्रो पार्टीको टप 3 नेताहरूको एउटा संरचना हो नि त्यो त। त्यो संरचनामा उहाँहरूको छलफल गर्ने, पार्टीभित्रको समस्याको बारेमा विहङ्गम रूपमा त्यहाँनिर उहाँहरूले घोत्लिने गर्नुपर्ने हो नि। तर आजको मितिसम्म स्थानीय तहको निर्वाचनपछि त्यो मुख्यालयको बैठक पनि बसिया छैन कि। मुख्यालय बन्नका लागि बन्यो। त्यो तीनजना पावर एक्सरसाइज त चाहिँ उपेन्द्रजी एक्लैले गर्नुभयो होइन? त्यो तीनजनाको कुनै महत्त्वै भएन। र यतापट्टि फेरि हाम्रो अर्को के छ भन्नु होला भने कार्यकारिणी समिति भन्ने छ कि। त्यो कार्यकारिणी समितिमा उहाँहरू तीनजनाको बिचमा छलफल भएर नटुङ्गिएका या छलफल भएर टुङ्गिएका विषयहरू आउनुपर्ने हुन्थ्यो नि। त्यो कार्यकारिणी समितिको बैठक असारको 11 गते उहाँले नितान्त अनौपचारिक विमर्श भनेर बोलाउनु भयो। त्यो बैठकमा हामी 35 जना मध्येमा 19 जना उपस्थित भएका थियौँ। र अर्को दिन फेरि समितिमा 35 जना हुनुहुन्छ। हजुर, त्यसमा 19 जना मात्र 19 जना उपस्थित थियौँ। फेरि त्यो त कुनै औपचारिक मिटिङ नभएको हुनाले जतिजना उपस्थित भए पनि त्यसको कुनै समस्या चाहिँ अर्थ त रहने कुरा भएन। र त्यहाँ हाम्रो बिचमा जे छलफल चल्यो त्यो छलफल त्यो दिन टुङ्गेन। नटुङ्गिसके पछाडि अर्कोचोटि अब गरौँ भन्ने भयो। उहाँले 13 गते साँझ बोलाउनु भएछ, तर उहाँको आफ्नो एकपक्षीय के जसले उहाँले भनेको मान्छ त्यति व्यक्तिहरूलाई, कार्यकारिणी सदस्यहरूलाई मात्रै बोलाएर आफ्नो गुटकाला मात्रै बोलाउनु भयो। त्यहाँ बाबुराम भट्टराईको पनि उपस्थिति आयोजन थिएन, त्यहाँ अशोक राईजीको पनि उपस्थिति थिएन, त्यहाँ अरू केन्द्रीय कार्यकारिणी समितिका म लगायतका साथीहरू पनि हामीलाई खबर प्राप्त भएन, उपस्थित हुन सकेनौँ। र त्यो बैठकबाट चाहिँ केन्द्रीय समितिको बैठक बोलाउने निर्णय पनि गरेको रे, मन्त्री परिषदमा मन्त्रीहरू फेरबदल गर्ने निर्णय पनि गरेको रे आदि इत्यादि चाहिँ सुन्नमा आयो। आइसकेपछि के हो त भनेर बुझ्दाखेरि एकदम अस्वस्थमा हतोहतको शैलीबाट हो पनि होइन पनि के केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको हो, बहुमत उपस्थित थियो, त्यसलाई औपचारिक रूपमा हामीले निर्णय गरेको हो पनि एकाथरी साथीहरू भन्नुहुन्छ। एकाथरी साथीहरू होइन, त्यो त अनौपचारिक 11 गतेकै निरन्तरता थियो नि पनि भन्नुहुन्छ। र यही बिचमा उहाँले संसदीय दलको बैठक राख्नुभयो। संसदीय दलको बैठकमा बाबुराम भट्टराई, महेन्द्र यादव, राजकिशोर यादव लगायतका जो सांसदहरू हुनुहुन्छ उहाँहरूलाई कुनै खबर गरिएन, बोलाइएन र त्यहाँनिर मन्त्री हेरफेरको बारेमा केही चर्चाहरू चाहिँ आयोजन भएछन्। र उहाँले पछिल्लो चरणमा अस्तिको दिन आउँदाखेरि पार्टीसँग सल्लाह नगरिकन, सङ्घीय परिषदको अध्यक्ष बाबुराम भट्टराई या चाहिँ केन्द्रीय कार्यकारिणी या केन्द्रीय समितिमा कोही नेताहरूसँग सल्लाह नगरिकन एकपक्षीय रूपमा तपाईँले अघि भन्नुभयो गुटगत हिसाबले उहाँले 3 जना मन्त्रीहरू फिर्ता बोलाउने, 3 जना नयाँ मन्त्रीहरू पठाउने भनेर निर्णय गर्नुभयो। यहाँसम्म आइपुग्दाखेरि उहाँको जुन स्वेच्छाचारी एकल ढङ्गले चलाउने जुन कार्यशैली हो नि, त्यो त एकदमै राम्रो हामीले देख्यौँ नि त, प्रमाणित भएको। त्यही त एकल ढङ्गले उहाँ चल्ने सोच प्रवृत्ति पहिल्यै नेकपा माओवादी छँदैदेखि थियो भन्ने यहाँहरूलाई जानकारी थियो। खास गरी डाक्टर बाबुराम भट्टराईलाई पर्याप्त जानकारी थियो भन्ने सुनिन्थ्यो। त्यति जानकारी हुँदाहुँदै पनि उहाँकै नेतृत्वमा
पार्टी एकता गर्न पाउनुभयो नि त्यो नै बेठिक थियो भन्ने पनि त कुरो आएको छ नि अहिले, हो कि होइन? होइन, यो चाहिँ यस्तो हो, हिजो नेकपा माओवादी जनयुद्धमा रहेकै बेलामा उहाँ नेकपा माओवादीको एउटा कार्यकर्ता हुनुहुन्थ्यो, नेता हुनुहुन्थेन। मलाई अहिले पनि राम्रोसँग याद छ कि म 2059 सालमा सुदूरपूर्वमा आफ्नो कार्यक्षेत्र बनाएर जाँदै गर्दा मेचीकोशी ब्युरो भन्ने थियो। त्यो मेचीकोशी ब्युरोको सदस्यको रूपमा उपेन्द्रजी पनि त्यही ब्युरोमा हुनुहुन्थ्यो, म पनि अब नि त्यही नै थिएँ। हामीले त्यतिखेर सँगसँगै नै हामीले सहकार्य गरेको है। र त्यो बेलामा त उहाँ त नेता त हुनुहुन्थेन। पछि मधेस आन्दोलनले उहाँलाई नेता बनायो। उहाँको पार्टीले 52वटा सिट माथि यो सङ्घमा होइन व्यवस्थापिका संसदमा जित्यो पनि। उहाँ त एउटा शक्तिशाली नेताको रूपमा नेपालमा उदय भयो नि त, स्थापित हुनुभयो नि। र त्यो फेरि त्यत्तिकै थिएन क्या, एउटा मधेस विद्रोहको जगमा चाहिँ उहाँको व्यक्तित्व चाहिँ चुलिएको थियो। उहाँ त नेता हुनुभएको थियो भने एउटा विद्रोहले जन्माएको नेता, एउटा विद्रोहले होइन पैदा गरेको चाहिँ नेता, चेतनाको हिसाबले पनि अलिकति त्यही ढङ्गको होला, उहाँको बुझाइमा पनि त्यही ढङ्गको होला, एउटा नेतृत्व गर्ने क्षमता खुबी शैली पनि त्यही ढङ्गको होला भन्ने एउटा अपेक्षासहित बाबुरामजीले जो पहिलादेखि हिमाल पहाड तराई मधेस र त्यहाँ बस्ने जाति क्षेत्र लिङ्ग वर्ग समुदाय सबैलाई समावेशी समानुपातिक एउटा प्रतिनिधित्वको आधारमा देशलाई चाहिँ नयाँ ढङ्गले एकीकृत गरेर लानुपर्छ भनेर जो सोच अगाडि सार्नु भएको थियो, त्यो सोचलाई साकार बनाउनको निम्ति उपेन्द्रजी या उपेन्द्रजीको पार्टी एउटा चाहिँ ठुलो सहयोगी होइन त्यस्तो चाहिँ हुनसक्छ भन्ने खालको सोचसहित नेता होइन बाबुरामजीले जसपा पार्टी बनाउँदाखेरि त उहाँले त आफ्नो नाम 4 नम्बरमा राखेको हो नि, अशोक राईको भन्दा पनि मुनि राखेर उहाँले गर्नुभएको हो नि। त्यो ढङ्गको सेक्रिफाइस किन त भन्दाखेरि नेपाललाई नयाँ ढङ्गले पुनर्संरचित गरौँ, नयाँ एउटा चाहिँ दिशामा चाहिँ लैजाउँ, उपेन्द्रजीलाई पनि नेता मानेर जाउँ। किनभने जनयुद्ध कालमा त बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई त नेतै हो होइन। उहाँ त प्रचण्ड र बाबुराम भनेको त तपाईँको चाहिँ एकदम एउटै सिक्काको दुईटा पाटा जस्तो होइन। प्रचण्ड मात्रै भन्दाखेरि त्यतिखेर पूर्णता हुँदैन थियो होइन। प्रचण्ड बाबुराम पहिला त अझ बाबुराम प्रचण्ड भन्ने थियो, पछाडि आएर प्रचण्ड बाबुराम भन्ने भयो होइन। त्यो स्तरको फेरि उहाँ त प्राइम मिनिस्टर भइसक्नु भएको एउटा व्यक्तित्व हो नि त, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा स्थापित भइसकेको सुपरिचित एउटा चाहिँ नेता हो। त्यो नेताले समेत क्या उपेन्द्रजीलाई चाहिँ नेता मानेर अगाडि बढ्न तयार हुँदाखेरि पनि उपेन्द्रजीले चाहिँ सायद बाबुराम भट्टराईजीको यो आवश्यकतालाई अर्थात् उहाँको यो त्याग होइन बाबुराम भट्टराईजीको स्पिरिटलाई ठिक ढङ्गले बुझ्न सक्नु भएन भन्ने लाग्छ क्या मलाई। त्यही त उहाँले त्यो त्याग योगदान राष्ट्रिय चरित्र भएको व्यक्तिलाई समेत बुझ्न नसक्ने भनेपछि त पार्टी चलाउन खोजेको हो कि अथवा गुट चलाउन खोजेको हो कि के हो त? होइन, हामीले चाहेको वास्तवमा हिमाल पहाड तराई मधेस जोड्ने र त्यसमा कम्तीमा पनि 3टा क्लस्टरबाट 3टा नेताहरू होइन। हाम्रो यहाँ हुन त 125 जात जाति 123 भाषाभाषीहरू छन्। त्यसलाई मानव एउटा ओरिजिनको हिसाबले भन्दाखेरि मूलत 3टा क्लस्टरमा हामीले विभक्त गरेर हेर्न सक्छौँ नेपालको जुन मानव समुदायलाई होइन। र त्यसमा चाहिँ एउटा मधेसिनी भइहाल्यो, अर्को भनेको आदिवासी जनजातिहरू भए, त्यस पछाडि खस आर्यहरू भए। अब यी 3टा क्लस्टरबाट 3जना कार्यकारी अध्यक्षहरू पार्टीमा चाहिँ बनाएर हामीले अभ्यास गरौँ। यही नै अहिलेको सन्दर्भमा समावेशी सामूहिक नेतृत्व प्रणालीको आरम्भ बिन्दु हुन्छ। यही नै अन्त्य त होइन, तर आरम्भ बिन्दु त्यो हुन्छ। त्यो हुने बित्तिकै त्यहाँ आदिवासी जनजातिहरूले पनि आफ्नो चाहिँ अब चाहिँ नेता देख्छ, खस आर्यहरूले पनि आफ्नो नेता देख्छ, मधेसले पनि आफ्नो नेता देख्छ र यो चाहिँ सबैको साझा एउटा मनोविज्ञानलाई भनौँ न समेटेर जाने त्यस्तो एउटा पार्टी चाहिँ हुन्छ भन्ने खालको सोचसहित उहाँलाई त हामीले एउटा क्लस्टरबाट होइन नेताको रूपमा त मानेकै थियौँ, फेरि पनि अब चाहिँ मानि नै हालिन्थ्यो। हो त, नेताको रूपमा मान्नु पनि भयो। यहाँहरूले सुरुमा त एउटा पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, मधेस आन्दोलनले उहाँलाई नेता बनायो। मधेस आन्दोलन पनि एउटा क्षेत्रले नेता बनायो र उहाँले त्यो क्षेत्रकै रूपमा पार्टी पनि निर्माण गर्नुभयो, क्षेत्रीय रूपमा हेर्ने गरी पार्टी निर्माण गर्नुभएको थियो। तर यहाँहरूले डाक्टर बाबुराम भट्टराई सहित तपाईँहरूले
यसलाई राष्ट्रिय स्तरको बनाऊ भनेर त लाग्नुभयो। तर त्यो राष्ट्रिय स्तरको बनाउन लागिरहँदा उहाँ जसरी क्षेत्रीय स्तरमा गइसक्नु भएको थियो, त्यो कसरी विश्वास गर्नुभयो भने के तपाईँहरूले? अनि यस्तो नि, त्यो त समयले मान्छेहरूलाई परिवर्तन गर्छ होइन, आवश्यकताले। फेरि यसैमा उहाँले तपाईँहरूको जबदेखि पार्टी निर्माण तपाईँहरूले एकता गर्नुभएको थियो, सुरुदेखि जो तपाईँहरूको मत मिलेको त थिएन फेरि, किनभने उहाँ त्यही सोचमा गइरहनु भएको थियो र पनि सुधार गर्न पनि सक्नु भएन। अनि आधारभूत रूपमा सोचहरू हाम्रो मिलेर नै पार्टी एकता गरेको हो। जस्तो मुद्दाको हिसाबले राजनीतिक मुद्दामा राज्यको पुनर्संरचना गर्ने कुरामा, शासकीय स्वरूप बदल्ने कुरामा, निर्वाचन प्रणालीको बारेमा हाम्रो कुराहरू मिलेकै थिए र हिमाल पहाड तराई मधेसलाई जोडेर लैजाने कुरामा पनि मिलेकै थिए। डकुमेन्टेसनमा मिल्यो हो, त्यसमा चाहिँ अब लिखितमा मिल्यो। त्यसमा खास गरिकन हामीले जुन उचाइबाट उपेन्द्रजीसँग अपेक्षा गऱ्यौँ नि, त्यो अपेक्षा चाहिँ अहिले फर्केर हेर्दाखेरि अलिक बढी गरिएछ कि भन्ने त लाग्छ फेरि। किनभने तपाईँहरूले जुन बेला डकुमेन्ट तयार गर्दै हुनुहुन्थ्यो, विचारका हिसाबले सबै मिल्यो। तर जुन दिनदेखि तपाईँहरूको पार्टी एकता भयो नि, एकता भएपछि जो त्यहाँ नेताहरूले भन्दै हुनुहुन्थ्यो गल्ती त भएन भन्दै हुनुहुन्थ्यो। अनि यसलाई अब गल्तीकै रूपमा अहिले हामीले लिन मलाई लाग्छ चाहिँ यो आवश्यक छैन होइन। एउटा हामीले प्रयोगै अवजन गरेको हो होइन। अब सबै प्रयोगहरू सफलै हुन्छ भन्ने कुराहरू होइन, प्रयोग असफल हुनुको अर्थ गल्ती गर्नु भन्ने पनि होइन। त्यसो भएको हुनाले अहिले हामीले जसरी यो जनता समाजवादी पार्टी निर्माण गऱ्यौँ, जनता समाजवादी पार्टी निर्माण गरेको केही समय पछाडि नै त्यहाँबाट अलग्गिएर फेरि खास गरी महन्त ठाकुरजीहरू लोसपा बनाएर जानुभयो र यहाँसम्म आइपुग्दाखेरि अहिले यो पार्टीभित्र जुन चलिरहेको बहस छ, यो बहसलाई पनि एउटा सकारात्मक दिशातिर रूपान्तरण गर्ने र पार्टीलाई अझ एकताबद्ध बनाउने विषयमा अलि जुन ढङ्गको समस्याहरू देखा परिराखेका छन्। अब यो बिचबाट हेर्दाखेरि हामीले जुन प्रयोग गऱ्यौँ त्यो प्रयोगमा केही समस्याहरू रहछन् भन्ने कुरा चाहिँ आत्मसमीक्षा गर्नुपर्ने त फेरि आफ्नो ठाउँमा छ। अब त सकारात्मक दिशातर्फ जाने सम्भावना देखिन्छ त? अहिलेसम्मको स्थितिले हेर्दाखेरि त त्यति देखिएन त। अब अहिले हामीले जो केन्द्रीय समितिको बैठक असारको 29-30 गते जो बोलाइराखेका छौँ र केन्द्रीय समिति मात्रै नभएर केन्द्रीय समितिको विस्तारित बैठक करिब 1000 जना सदस्यहरू प्रतिनिधिहरू त्यहाँ उपस्थित हुनुहुनेछ र त्यो बैठकमा हामी पार्टीभित्रको यो विविध खालका जुन समस्याहरू छन्, अघि मैले भनेका जुन मूल समस्याहरू लगायत अरू थुप्रै समस्याहरूको बारेमा हामी विहङ्गम ढङ्गले त्यहाँनिर छलफल गर्छौँ। छलफल गरेर एउटा लोकतान्त्रिक वातावरणमा हामी एउटा निष्कर्ष पनि त्यहाँ निकाल्छौँ, एउटा अग्रगामी होइन एउटा समाधान हामीले त्यहाँनिर निकाल्छौँ। अब त्यसको लागि केही दिन हामीले पर्खनुपर्छ। पार्टी कि एक भएर जान्छ कि जान सक्दैन भन्ने त हो नि त्यसमा त। त्यसको लागि त अहिले हामीले एक भएर लैजानेमै हाम्रो कोसिस हुनुपर्छ, कोसिस गरिराखेका छौँ। त्यही भएको हुनाले केन्द्रीय समितिको विस्तारित बैठक बोलाइएको हो, नत्र केन्द्रीय समितिको बैठक मात्रै भन्दा पनि हुन्थ्यो। त्यो चाहिँ एक ढङ्गले केन्द्रीय समितिले मात्र पनि समाधान खोज्न सक्ने जस्तो देखिएन के, भनेपछि त्यसको एउटा विस्तारित बैठक बोलाएर होइन। अब एउटा टाउकोले 100वटा टाउकोले गर्नेमा त 1000 टाउकोले गर्ने काम त अलि बढी नै तपाईँको चाहिँ परिपक्व हुन्छ नि त। तर अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि त्यो केन्द्रीय समिति विस्तारित केन्द्रीय समितिको बैठकले यो एकता प्रक्रियालाई सकारात्मक दिशामा लैजाने भन्दा पनि अर्को बाटो लैजाने सम्भावना देखिँदैछ नि त अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि। किनभने भन्नु न, मन्त्री परिषदको विस्तार 3 जना बोलाउनु भयो, 3 जना पठाउनु भयो। तपाईँहरूसित डाक्टर बाबुराम भट्टराई सहित यहाँहरूसित कुनै सल्लाह पनि भएन, बैठक पनि बोलाइएन। डाक्टर बाबुराम भट्टराईले त त्यो गलत छ, पार्टीको निर्णय होइन भनेर प्रधानमन्त्रीलाई भन्ने स्थितिसम्म बन्यो। हजुर भनेपछि त तर प्रधानमन्त्रीले पनि पार्टी अध्यक्षले पठाएपछि पहिले सहमति बनिसकेका थियो होला, उहाँले चेन्ज गर्नुभयो। यो त अप्ठ्यारो स्थिति त यहीँबाट पनि फेरि अर्को थपियो। गर्ने भन्दाभन्दा तपाईँहरू बिचमा विवाद त थियो, तर हुँदाहुँदै पछिल्लो समयमा मन्त्री परिषदको विस्तारले त्यसलाई झन् मलजल थप्यो भन्न त मिल्यो नि। मिल्यो। यहाँले भन्नुभयो जस्तै उपेन्द्रजीले एकपछि अर्को स्वेच्छाचारी ढङ्गबाट जुन एकल निर्णय गर्दै जानुभयो नि, त्यो आपत्तिजनक छ। त्यही सन्दर्भमा डाक्टर बाबुराम भट्टराईले सङ्घीय परिषदको अध्यक्षको हैसियतमा प्रधानमन्त्रीज्यूलाई यो चाहिँ गुटको निर्णय हो है, पार्टीको निर्णय होइन, संस्थागत निर्णय होइन,
भनेर उहाँले जानकारी गराउनु भएको पनि हो। यसरी हेर्दाखेरि अप्ठ्यारो अब देखिन्छ नै होइन, अप्ठ्यारो देखिन्छ। यो अप्ठ्यारोलाई सप्ठ्यारोमा बदल्नको निम्ति गरिएका प्रयत्नहरू मध्येमा एउटा सबैभन्दा अन्तिम र एउटा उत्कर्षको प्रयत्न चाहिँ यो केन्द्रीय समितिको विस्तारित बैठक नै हो। त्यही त विस्तारित बैठक त बोलाउनु भएको छ कि त्यो विस्तारित बैठकका लागि त होमवर्क केही पनि छैन फेरि। अनि होमवर्क त नभएको होइन, होमवर्क त होइन, गरिराखेकै विस्तारित छ। बैठक होमवर्क होइन? जुन खालको हुनुपर्ने नि त्यो तपाईँहरू बिचमा हामीले जानकारी पाएसम्म दुई फ्याक्ट छ अहिले ठ्याक्कै। एकातिर केन्द्रीय समितिको विस्तारित बैठकका लागि के गर्ने भन्ने तपाईँहरूको एउटा प्लान छ, उहाँको उपेन्द्र यादवको एउटा प्लान छ, बेग्लै प्लान छ क्या। एक ठाउँ बसेर तपाईँले प्लान नबनाएको हुनाले त त्यसपछि त यो पार्टी एउटै रहन्छ भन्ने त अलि झिनो जस्तो देखिँदैछ किन होइन? अनि अब त्यो बारेमा केन्द्रीय समितिको अध्यक्ष कार्यकारी अध्यक्ष भएको हुनाले उपेन्द्रजीले बढी सोच्नुपर्ने हो होइन, उहाँ बढी जिम्मेवार बन्नुपर्ने हो, उहाँ बढी जवाफदेही बन्नुपर्ने हो र उहाँले वास्तवमा त्यही एउटा स्तरमा उठेर नेतृत्व प्रदान गर्नुपर्ने हो। जिम्मेवार त बन्नु भएन। अब बन्नु नहुँदाखेरि त अब त्यसको परिणाम अर्थात् त्यसको त्यो दुर्घटनाको दोषी त हामी हुँदैनौँ नि, त्यो त उहाँ हुनु पर्यो। उहाँले ठिक ढङ्गले पार्टीको अध्यक्षको हैसियतमा नेतृत्व लिन चाहनु भएन, मिलाउन चाहनु भएन। कोही बसे बस्छ, कोही गए जान्छ, म नै हुँ भन्ने खालको उहाँलाई अब चाहिँ लाग्छ भने त्यहाँबाट आउने जो परिणाम छ नि त्यो परिणामको भागीदार त उपेन्द्रजी आफै बन्नुपर्छ। उहाँले भोग्नु पर्यो, त्यो त पर्यो। समावेशी सहितको राष्ट्रिय चरित्रको पार्टी निर्माण गर्ने भनेर यहाँहरू लाग्नुभयो, तर त्यो भएन। आज विस्तारित केन्द्रीय समितिको बैठक बोलाइरहँदा पनि त्यो समावेशी राष्ट्रिय चरित्रको पार्टी निर्माणका लागि जति होमवर्क गर्नुपर्ने हो, जति सँगै बसेर छलफल गर्नुपर्ने हो, तर अब 2-4 दिन मात्र बाँकी छ, त्यो त छैन। नभएपछि स्थिति त अलि धरापमा जस्तो देखियो भनिन्छ। अनि यो कुरा एकदम साँचो कुरा नै हो। वास्तवमा 3टा नेताको बिचमा भन्छु म, हामीले जो मुख्यालय भनेर बनाएका छौँ ती 3टा नेताहरू जो मुख्यालयमा हुनुहुन्छ उहाँहरूको बिचमा एकदम फ्रिक्वेन्टली विभिन्न पार्टीभित्र आइराखेका समस्याहरूको बारेमा एउटा समाधान उन्मुख भएर छलफल हुनु पर्थ्यो, गरिनु पर्थ्यो, त्यो हुन सकिराखेको छैन। मैले पटक पटक सङ्घीय परिषदको अध्यक्ष बाबुराम भट्टराईजीलाई व्यक्तिगत रूपमा र चाहिँ अब केही साथीहरू समेत मिलेर उहाँलाई हामीले सुझाव पनि गरेको र उहाँले मुख्यालयको बैठक उहाँले डाक्ने त होइन होइन, तर मुख्यालयको 3 जनाको बिचमा अनौपचारिक भए पनि छलफल गर्नको लागि उहाँले पहल गर्नुभएको पनि सत्य हो। अब उहाँहरूको बिचमा त्यो पहल कदमीको बावजुद पनि अहिलेसम्म खासै सिरियसली छलफल भए जस्तो मलाई पनि लागिराखेको छैन। त्यो भएको हुनाले आशंका गर्ने ठाउँहरू अब धेरै नै छन्। यो तपाईँहरूले जुन सोचका साथ पार्टी निर्माण गरेर अगाडि बढ्नुभयो, अब पूर्व प्रधानमन्त्री राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति प्राप्त जुन जनयुद्धमा प्रचण्ड र बाबुराम भनेपछि हामीले न्युज राख्दाखेरि पनि सँगसँगै माओवादीको न्युज राख्ने बित्तिकै प्रचण्ड र बाबुरामको ठ्याक्क फोटो राखेर प्रिन्ट मिडियादेखि लिएर टेलिभिजन हरेक उसमा त्यसरी 2टा जोडिन्थ्यो। उहाँको त्यो छवि र त्यो छवि बिचमा तपाईँहरू अशोक राई एउटा धारबाट आउनुभएको उहाँ हुनुभयो, 3टा मिलेर पार्टी निर्माण गर्नुभएको थियो, मुख्यालय पनि त्यही अनुसार बनाउनु भयो। तर त्यो अब स्थिति बन्नै सकेन, बनाउनै सक्नु भएन। खास गरी नेतृत्वले त्यो बनाउनै नखोज्नुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई? उपेन्द्र यादवमा खास गरी त्यो सकारात्मक सोच यहाँले भने जस्तो नदेखिनुको कारण के होला? त्यो त मुख्यतः उहाँको आउटलुकमा जो हामी दृष्टिकोण भन्छौँ नि त्यसमा नै अलिकति समस्या भए चाहिँ लाग्छ मलाई चाहिँ होइन। जस्तो मैले उपेन्द्रजीसँग पहिलोचोटि भेट्दाखेरि र पछि पनि पटक पटकको भेटघाटमा छलफलमा एउटा कुरा सधैँभरि म भन्न नबिर्सिकन होइन म चाहिँ अझै भन्ने गर्थेँ क्या मलाई, तपाईँ यो देशको प्रधानमन्त्री बन्ने सपना देख्नुपर्छ। नेतामा त पहिला त सपना आउनु पर्यो नि होइन, सपना देख्नुपर्छ। अब उहाँमा त्यो त्यति बोल्डनेस चाहिँ आउँदैन थियो क्या।
एउटा मधेसीको छोरो होइन यो देशको प्राइम मिनिस्टर हुन देला र भन्ने जस्तो उहाँमा चाहिँ अब देखिन्थ्यो। त्यो एक ढङ्गको मनोवैज्ञानिक समस्या जस्तो क्या होइन। र त्यो अहिले यहाँसम्म आउँदाखेरि त व्यवहारमा पनि उहाँ त देशको प्रधानमन्त्री बन्ने भन्दा पनि प्रदेशको मुख्यमन्त्री बन्ने लाइनतिर चाहिँ अलि बढी उद्धत चाहिँ अब चाहिँ देखिनुभयो है। मान्छेको त सोच अनुसारको शैली या सोच अनुसारको चाहिँ एक्टिभिटिजहरू हुन्छ नि, अलिकति बढी त्यतातिर नै अब चाहिँ देखिएको जस्तो लाग्यो। त्यसले गर्दाखेरि अब बाबुराम भट्टराईजी जस्तो साथी पाउँदा, अशोक राईजी जस्तो साथी पाउँदा पनि उपेन्द्रजीले यो पार्टीलाई ड्राइभ गर्ने कुरामा जस्ता दायाँ हुँदा हैन, त्यही त यो पार्टीलाई ड्राइभ गर्ने कुरामा फेरि पनि उहाँ तपाईँको ठ्याक्कै एउटा बोर्डले चाहिँ अझ प्रस्तुत हुने कुरामा नहुनुको पछाडि अब यी समस्याहरू छन् भन्ने त एउटा प्रदेशको नेता बन्ने बढी आकाङ्क्षा भयो। म त्यहीँबाटै नेता भएको एउटा क्षेत्रबाट त्यही नै केन्द्रित हौँ भन्ने भयो। त्यसो भए अब हाम्रो अपेक्षा भनेको यो देशको प्रधानमन्त्री होइन एउटा चाहिँ सदैवदेखि सिंहदरबारले उपेक्षा गर्दै आइराखेको मधेसी समुदायबाट होस् भन्ने खालको हाम्रो त पहिलादेखि हो, मेरो अहिले पनि त्यो हो हेर्नु होइन। बाबुरामजीले त खुलेआम बाहिर चाहिँ धेरैचोटि बोल्नुभएको विषय पनि हो। त्यसो भएको हुनाले अब त्यसलाई उहाँले एउटा अपर्च्युनिटीको रूपमा के एउटा अवसरको रूपमा बाबुरामजी जस्तो अशोकजी जस्तो साथीहरू चाहिँ दायाँ बायाँ चाहिँ हुँदाखेरि होइन साथमा रहँदाखेरि उहाँले त्यसलाई अवसरको रूपमा जसरी लिनु पर्थ्यो र त्यही उचाइमा उठेर क्या एउटा मधेसको त उहाँ त मधेसको लिडर त भइहाल्नु भने मधेसको जनविद्रोहले उहाँलाई त एउटा नेताको रूपमा त स्थापित गरिसक्यो। राष्ट्रिय स्तरकै नेता बन्नुहोस् भन्ने हाम्रो चाहना, त्यो चाहिँ अब चाहिँ चाहना जो हामीले बोकेका थियौँ त्यो सफल भएन। सफल अहिले भएनै भनेर म निष्कर्ष पनि निकाल्दिनँ, तर उहाँले यो विषयमा धेरैचोटि घोत्लिएर सोच्नुपर्छ। अब यो विस्तारित बैठकले गर्छ कि यो विस्तारित बैठकले त अब खास गरी हामीले विभिन्न एजेन्डाहरूमा छलफल गर्छौँ। जस्तो पार्टीभित्र अहिले देखा परेको यो आन्तरिक अन्तरसङ्घर्षको सही व्यवस्थापन कसरी हुनसक्छ होइन। त्यस पछाडि गएर स्थानीय तहको निर्वाचनको समीक्षा पनि गर्न बाँकी छ। त्यहाँबाट गएर अब 4 महिनापछि सङ्घ र प्रदेशको निर्वाचन आउँदैछ, त्यसको तयारीको कुरा पनि छ। अर्कोतिर सङ्गठनात्मक रूपमा पनि हाम्रो करिब तत्कालीन राजपा र तत्कालीन समाजवादी पार्टीको बिचमा एकता भएर जनता समाजवादी पार्टी बनिसकेपछि हाम्रो कार्य विभाजन पनि भएको छैन, पदनामहरू पनि हाम्रो तोकिएको छैन। यस्तो सन्दर्भमा सङ्गठनात्मक रूपमा पनि हामीले गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन् भने यी थुप्रै अब निर्णयहरू मलाई लाग्छ आउँदो यो विस्तारित बैठकले लिनेछ। तपाईँले भनेका जति पनि एजेन्डाहरू छन् ती एजेन्डा सबै एजेन्डामा त्यो विस्तारित बैठक प्रवेश गर्ने सम्भावना छ त? जस्तो गर्नै पर्छ, पद नाम, स्थानीय तहको निर्वाचनको समीक्षा जस्ता कुराहरू अहिलेसम्म छोटो एउटा कोर ग्रुपमा केन्द्रीय समितिमा अथवा मुख्यालयमा समेत भएन भने त्यो ठुलो भेलामा त त्यो सम्भावना हुन्छ। अनि यसलाई प्रवेश होला, तपाईँहरूले प्रवेश गराउनु होला, तर औपचारिक रूपमा छलफल भएर अगाडि बढ्ला जस्तो लाग्छ यहाँलाई? अनि कोसिस गरौँ होइन, कोसिस गरौँ। अब कोसिस गर्दाखेरि कस्तो के परिणाम आउँछ हेरौँ न। कोसिस त गर्नु पर्यो नि, कोसिस त गर्ने, तर कोसिस भएन भने त्यहाँबाट छुट्टिएर आफ्नो बाटो लाग्ने पनि हुनसक्छ होइन। अहिले त्यति मिलेन भने त होइन। पार्टी भनेको खासमा विचारले बाँध्ने कुरा हो हेर्नुहोस्। पार्टी निर्माणको सूत्र भनेको नै आखिर चाहिँ खास चाहिँ अब चाहिँ वैचारिक प्रष्टता नै हो, वैचारिक एकरूपता नै हो। अब विचारमै एउटा पूर्वतिर एउटा पश्चिमतिर भन्ने खालको भयो भने त्यतिखेर वास्तवमा जोर जबरजस्ती टाउकाहरू एक ठाउँमा ढोका थुनेर चाहिँ पार्टी त हुँदैन, फेरि जोड्दैमा त हुने कुरो होइन, हुँदैन। कुरो मिलेन, सबै कुरो मिल्ने भयो, स्थिति भयो भने त कुरो मिलेन भने त दुईवटा हुनुबाहेक विकल्पै जस्तो देखिएन अहिलेसम्मको स्थिति हेर्दा है। त्यही त मैले भनिहालेँ, जे सोचहरू अर्थात् जे विचार या जे एजेन्डाहरूमा हाम्रो अन्तरहरू परिराखेको छ अब त्यसलाई त पुरै बहस गरेर एक ठाउँमा ल्याउन सकिएन भनेदेखि मैले फेरि पनि भन्न चाहन्छु कि पार्टी विचारले बाँध्ने हो,
विचारमै अन्तर भइसके पछाडि वास्तवमा टाउकाहरू एक ठाउँमा ठोकाएर चाहिँ पार्टी त हुँदैन। तपाईँहरूले जुन नेतृत्व गरेको विचार, अहिले जुन विचार छ नि, दुईटा अब बाबुराम भट्टराई डाक्टर साहबले गर्नुभएको एकातिर उपेन्द्र यादवले गर्नुभएको, त्यो हिसाबमा हेर्दाखेरि कतापट्टि बहुमत देखिन्छ? अनि अहिले बहुमत र अल्पमतको यो यहाँ बसेर तपाईँको होइन अनुमान गर्ने कुरा होइन। हजुर, अब मलाई लाग्छ केन्द्रीय समितिको विस्तारित बैठक जो बोलाइएको छ त्यहाँ बहुमत साथीहरूको केन्द्रीय समिति सदस्यहरूको उपस्थित रहन्छ होइन, मेरो त्यो विश्वास हो। त्यसको लागि चाहिँ हामीले अब 4-5 दिन बाँकी छ, 5-6 दिन त्यो कुर्नुपर्छ। कति हाम्रो 1000 भन्दा बढीको त्यो विस्तारित बैठक भन्नुभयो होइन? हामीले चाहिँ अब कम्तीमा पनि सङ्घीय परिषदका सदस्य, केन्द्रीय समितिका सदस्यहरू गर्दा त्यसको सेरोफेरोमा रहन्छ चाहिँ। त्यसको सेरोफेरोमा रहन्छ भनेपछि हजुर, ठुलै समावेश छ। कति दिनको राख्नु भएको छ? 2 दिनको। 2 दिनको। 2 दिनमा त्यति धेरै बिचमा छलफल हुन त? अनि त्यसलाई हामीले बैठकभित्र बैठक गर्न सक्छौँ नि। विभिन्न त्यसका लागि त विधिहरू छन् नि, विधिहरू होइन? पार्टीमा जति पनि सदस्यहरू आउँछन् मञ्चमा उक्लिएर सबैले पालो लगाएर बोल्नुपर्छ भनेर त्यही छैन। त बैठकभित्रको बैठक गर्न त सक्नुहुन्छ। अब त्यतिखेरसम्म अहिलेसम्म नभएको बैठकभित्रको बैठक त्यहाँ गएपछि होला त भने। अनि त्यो प्रयत्न गर्ने कुरा हो होइन। मैले बैठकभित्रको बैठक भनेर फेरि अन्यथा भनेको होइन, नेताहरू बिचमा ठुलो टिमलाई सानो टिममा चाहिँ हामीले विभाजन गरेर यहाँहरूले भन्नुभएको छ नि त, अहिले पनि मुख्यालयको बैठक समेत बस्न नसकेको अवस्था। अनि त्यहाँभित्र गएर ल अब यहाँ एजेन्डा यो बनाऊँ भनेर त्यो त केन्द्रीय कार्यकारिणी समिति जुन यहाँहरूको 35 जनाको छ त्यो समेत बस्न नसकेको अवस्था। त्यही बिचमा मन्त्रीहरू बोलाइएको, कतिपयलाई बोलाइएको, कतिपयलाई पठाइएको। त्यो पठाउँदा पनि उहाँले मन लागेकालाई पठाएको भन्ने छ नि त। उहाँले आफूलाई जोलाई मन लाग्यो तिनीहरूलाई पठाउनु भयो। हजुर, तपाईँहरूसित कुनै सल्लाह पनि भएन भने स्थिति त फेरि खराब देखियो भन्न खोजेको न हो? होइन, यही समस्याहरू एकदमै बढ्दै गएको हुनाले त्यसको समाधान खोज्नको लागि त विस्तारित बैठक बोलाएको हो नि त। अथवा उपेन्द्र यादवले अब के गर्नुभयो भने पार्टी एकता रहिरहन्छ। अनि त्यसको लागि त मैले अघि सुरुमा पनि भने एउटा उहाँले सोच बदल्नु पर्यो। क्षेत्रीयतावादी सोचबाट एउटा राष्ट्रिय सोच चाहिँ उहाँमा चाहिँ अब आउनु पर्यो। अहिलेसम्मको यहाँहरूले भनेको अनुसार त सोच बदलिने सम्भावना छैन होइन। अब बदलिने सम्भावना छैन भनेर यकिन गर्ने कुरा त होइन। त्यतिखेरसम्म बदलिन पनि सक्छ। त्यही त अपेक्षा गर्ने कुरा मात्रै गरौँ न होइन। तर एउटा त्यो उहाँले गर्नु पर्यो। अर्को कम्तीमा पनि अहिले समावेशी सामूहिक नेतृत्व प्रणालीमा जानको निम्ति होइन उहाँ चाहिँ अब अहिले भर्खरै लागू हुन नसके पनि त्यतातिर जानको निम्ति उहाँ चाहिँ तयार हुनु पर्यो। उहाँको जुन एकदम स्वेच्छाचारी शैली छ त्यो स्वेच्छाचारी शैली बदलेर पार्टीभित्र एउटा लोकतन्त्र अभ्यास गर्ने त्यस्तो खालको वातावरण बनाउनु पर्यो। सामूहिक रूपमा मात्रै नेतृत्व गर्ने या विधानमा व्यवस्था भए अनुसारको उहाँले विधि प्रक्रियाहरू अवलम्बन गर्नु पर्यो। यति त गर्नु पर्यो नि त। पार्टीभित्र लोकतान्त्रिक प्रक्रिया भन्ने कुरो त उहाँले अपनाउनै सक्नु भएन होइन? त्यो त घटनाहरूले पुष्टि गरिराखेको छ नि, मैले बोल्नै पर्दैन। घटनाहरूले एकपछि अर्को पुष्टि गर्यो क्या। कुनै पनि घटनाले उहाँले लोकतान्त्रिक चरित्र देखाउन सक्नु भएन। खोइ त, अब मन्त्री बोलाउनुहुन्छ पठाउनुहुन्छ जानकारी छैन। पहिलोचोटि पनि 4 जना मन्त्री पठाउने बेलामा हामीले 3 जना नेताहरूलाई केन्द्रीय कार्यकारिणी समितिले एउटा क्राइटेरिया तोकेर जिम्मा दिएको हो। पछि अशोकजीसँग र यता बाबुरामजीसँग बुझ्दाखेरि उहाँहरूले खोइ अब सामान्य छलफल त भएको, उहाँले कसरी पठाउनु भयो भनेर भन्नुभयो। त्यहाँ पनि चाहिँ त्यस्तो खालको समस्या चाहिँ देखियो। त्यस पछाडि यो टिकट वितरणको सन्दर्भमा पनि स्थानीय तहको निर्वाचनमा अलि त्यस्तै खालको चाहिँ आवाज नै देखियो होइन। र अहिले यो केन्द्रीय समितिको बैठक बोलाउने सन्दर्भमा पनि उहाँले एकल ढङ्गबाट चाहिँ आवाज गरेको देखियो। यतापट्टि संसदीय दलको बैठकमा पनि बाबुरामजीहरूलाई अरू सांसदहरूलाई खबर नगरेर आफ्ना चाहिँ अब गुटका सांसदहरू मात्रै बोलाएर बैठक गर्नुभयो। यो सबै एउटा श्रृङ्खलाले पुष्टि गर्छ नि त उहाँको शैली कस्तो हो भन्ने कुरा, उहाँको सोच लोकतान्त्रिक हो कि होइन भन्ने कुरा त पुष्टि गर्छ नि।
स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिँदादेखि सुरु भएको उहाँको सोच भनौँ न टिकट वितरणमा पनि त एकलौटी गरेको भन्ने थियो नि त यहाँहरूको भनाइ होइन? अनि त्यसलाई यस्तो टिकटको मात्रै कुरा गरिनँ कि मैले। भनौँ न त्यतिखेरदेखि त्यही कारणले त स्थानीय तहको निर्वाचनको समीक्षा नगर्नु कारण त्यो पनि एउटा कारण भनिन्छ नि। त्यही त निर्वाचन भन्ने बित्तिकै राजनीतिक पार्टीको निम्ति राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूको निम्ति एउटा त्यो युद्ध पनि हो, एउटा उत्सव पनि हो क्या। हजुर होइन, दुवै चिज हो नि। त्यो त 5 वर्षमा एकचोटि आउँछ है। त्यो 5 वर्षमा जनताहरूले अनुमोदन गर्ने हो नि त राजनीतिक शक्तिहरूलाई। त्यसको निम्ति चाहिँ पहिल्यैबाट रणनीति बनाएर त्यसअनुसारको एउटा चाहिँ कार्यनीतिक योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ नि। मलाई लाग्छ हाम्रो जनता समाजवादी पार्टीभित्र स्थानीय तहको निर्वाचन कसरी फेस गर्ने भनेर कुनै रणनीति बनेन क्या। जसरी आयो अब आयो गयो भन्ने जस्तो चाहिँ भयो। जसको परिणाम त के भयो, 74को निर्वाचनमा प्राप्त भएको जुन सिटहरू थिए यहाँ आउँदाखेरि बढ्नुपर्ने हुन्थ्यो नि, त्यो त घट्यो नि त। उहाँकै कारणले घट्यो। उहाँको मात्रै नभनौँ, तर मुख्य नेता उहाँ भएपछि उहाँले संयोजनकारी भूमिका मुख्य नेता उहाँ भए पछाडि त उहाँले जिम्मा लिनु पर्यो नि त। त्यसमा मेरो पनि दोष होला, कार्यकारिणीको एउटा सदस्य हुनको नाताले, अरूको पनि होला, तर मुख्य त उहाँ हो नि त। एक्जिक्युसन गर्ने अधिकार बोकेर बसेको अध्यक्ष त उपेन्द्रजी हो। अहिले यो पार्टीभित्रको एउटा यो त छँदैछ, तपाईँहरूको केन्द्रीय त्यो विस्तारित बैठकमा यो गठबन्धनका बारेमा पनि त छलफल होला नि। मैले अघि भने यो 4 महिनापछि आउने जुन सङ्घ र प्रदेशको निर्वाचन छ, त्यो निर्वाचन र अहिले गएको निर्वाचनको एउटा समीक्षा, यो दुईटा विषयमा प्रवेश गर्ने बित्तिकै गठबन्धनको कुरा त आइहाल्छ र अहिले गठबन्धन सरकारको कुराहरू पनि आइहाल्छ। त्यसो भएको हुनाले गठबन्धन त हाम्रो अहिले मुख्य एजेन्डा मध्येकै एउटा एजेन्डाभित्र पर्ने कुरा भइहाल्यो। अथवा तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ, चित्त बुझे पनि नबुझे पनि सरकारमा हुनुहुन्छ, सत्तारूढ दल हो तपाईँहरू। यो सरकारका बारेमा तपाईँहरूको विश्लेषण के छ? अब संस्थागत रूपमा अब पार्टीको बैठकै नबसेको हुनाले एउटा धारणा पार्टीले अब बनाएको त छैन, तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो सरकारको जुन काम कारबाही छ त्योबाट म त्यति सन्तुष्ट चाहिँ छैन। जनताले चाहेको डेलिभरी हो क्या। महँगी बढेको बढै छ, मुलुक आर्थिक सङ्कटतर्फ उन्मुख छ, सरकारका मन्त्रीहरूको क्रियाकलाप हेर्दाखेरि पोजिटिभ देखिँदैन भनिन्छ होइन? यिनीलाई हेरेर भन्नुभएको? एकदमै सन्तोष मान्नुपर्ने ठाउँ छैन। भनेपछि गठबन्धन पनि त्यति औचित्यपूर्ण भएन। त्यति एउटा विशेष परिस्थितिमा गठबन्धन बनेको हो होइन? केपी ओलीजीले 2-2चोटिसम्म संसद विघटन गर्नुभएपछि बनेको गठबन्धन हो नि यो त। र अहिले यहाँसम्म आउँदाखेरि यसलाई स्थानीय तहको निर्वाचनमा पनि गठबन्धन सहित जाउँ भनेर त्यहाँ जाने काम पनि भयो। अब आउँदो सङ्घ र प्रदेशको निर्वाचनमा पनि सँगसँगै जाउँ भन्ने खालको कुराहरू पनि आइ नै राखेका छन् होइन? आएको छ। र यो गठबन्धन वास्तवमा चुनावमा पनि जानको निम्ति बनेको त होइन नि, सरकार चलाउनको निम्ति बनेको गठबन्धन हो यो। स्थानीय तहको निर्वाचनको सन्दर्भमा मैले मेरै पार्टी अर्थात् मैले मेरै आफ्नै जिल्लाको स्थानीय तहहरूमा भोगेँ नि, एउटा सदस्य पनि दिन तयार नहुने। हामी ठुला हौँ भनेको छ, घमण्ड गरेको छ, हेर्नु हेपेको छ। अनि त्यस्तो गठबन्धन के औचित्य हो? त्यसो भएको हुनाले यो गठबन्धनको बारेमा गम्भीरतापूर्वक समीक्षा त गर्नुपर्छ। मैले पार्टीभित्र त्यो बेलादेखि पनि भन्दै आएको र म अहिले पनि यो सार्वजनिक तपाईँको खुल्ला मिडिया मार्फत मैले यी विचारहरू व्यक्त गरिराखेको छु। गठबन्धनको औचित्य छैन मैले भन्न खोजेको होइन, तर गठबन्धनमा कमजोरी छैन। गठबन्धन भन्ने बित्तिकै त अहिले 5वटा जो दलहरू छन्, कोही साना होलान्, कोही ठुला होलान्, शक्तिको हिसाबले, सिटको हिसाबले, सङ्गठनको आकारको हिसाबले, तर स्वाभिमानको हिसाबले सबै बराबर हुन् नि, सबै बराबर हुन्। त्यसकारणले गर्दाखेरि
ठुला पार्टीहरूले चाहिँ जे गर्दाखेरि पनि हुने, साना पार्टीहरू फड्के किनाराको साक्षी मात्रै बस्दिनु पर्ने त हुँदैन नि। हामी यो पार्टी फुट्ने खास गरी हुन त सबै पार्टीमा त्यस्तो छ, तैपनि वामपन्थी विचार राख्नेहरूमा एकै ठाउँ धेरै बस्नै नसक्ने के कारण हुँदो छ नेपालमा? यो तपाईँले कसरी हेर्ने गर्नुभएको छ? अनि यो त नेपालको मात्रै होइन, मैले खास गरिकन कम्युनिस्ट आन्दोलनको अन्तर्राष्ट्रिय इतिहास हेर्दा पढ्दा तपाईँले भने जस्तै पार्टी फुट्दै फुट्दै दुईजना मात्रै बाँकी बस्यो भने पनि को क्रान्तिकारी भनेर दुईटामा पनि फुट्ने क्या। एउटै व्यक्ति पनि मिल्ने भएदेखि यो आधी चाहिँ म क्रान्तिकारी, यो आधी चाहिँ यो संशोधनवादी भनेर त्यहाँ पनि फुट्लान् जस्तो क्या। ठुला पार्टीहरूको, कम्युनिस्ट पार्टीहरूको मात्रै इतिहास लेखिए होलान्, साना पार्टीको लेखिएन होलान्। र हामी यहाँ त डे टु डे भोगिराखेका छौँ नि, ठुला पार्टी साना पार्टी होइन, दर्जन दर्जन कम्युनिस्ट पार्टीहरू त हामीले अहिले पनि फेस गरिराखेका छौँ। त्यसो भएको हुनाले स्वाभाविक रूपमा तपाईँले भन्नुभएको कुरा यहाँनिर जनताहरूलाई पनि एकताबद्ध भए हुन्थ्यो, मिले हुन्थ्यो भन्ने लाग्ने, तर यता चाहिँ फेरि तपाईँको नमिल्ने, फुट्ने। 2/3 सरकार बनेको स्थितिसम्ममा त तपाईँहरू मिल्न सक्नु भएन भनेपछि अब यो त एउटा समस्या त छ हेर्नुहोस्। सधैँ होइन, वैचारिक रूपमै डिफ्रेन्सेस भइसके पछाडि एक ठाउँमा बस्न नसक्ने अवस्थामा त स्वाभाविकै हो पार्टी टुटफुट हुने कुराहरू या अलग भिन्न हुने कुराहरू होइन। तर चाहिँ व्यक्तित्व व्यवस्थापन भएन, अर्थात् चाहिँ मैले चाहिँ त्यसले भन्दा बढी खान पाइनँ होइन, त्यसले चाहिँ अझै त्यो पद पायो मैले पाइनँ भनेर चाहिँ तपाईँको पार्टी फुटाउनु हुँदैन कि। अब अन्तिममा हजुर, अहिले समग्र नेपालको राजनीतिक अवस्थालाई यहाँले कसरी लिनुभएको छ? समग्र नेपालको राजनीतिक अवस्था त्यति सुखद छैन हेर्नुहोस्। अहिले हामीले वैचारिक रूपमा हेर्ने हो भनेदेखि पुँजीवादी विचारको जगमा निर्माण भएको नेपाली काङ्ग्रेस लगायतका जो पार्टीहरू छन् उनीहरू पनि आफ्नो समयमा उनले सही नै काम गरेको, राणा विरुद्धको आन्दोलन, पञ्चायत विरुद्धको आन्दोलन होइन, त्यसमा व्यवस्था फेर्ने आन्दोलनमा नेपाली काङ्ग्रेसले पनि आफ्नो ठाउँबाट निकै महत्त्वपूर्ण ऐतिहासिक कामहरू गरेकै हुन्, हतियारै उठाएको हो होइन, क्रान्ति नै गरेको हो। र कम्युनिस्ट पार्टीहरूको सन्दर्भमा कुराकानी गर्दाखेरि पनि उनीहरूले पनि वास्तवमा त्यो गरेकै हो। र अब हामी एउटा व्यवस्था परिवर्तन गर्ने चरणबाट, खास गरी 2072 सालमा संविधान सभाबाट संविधान घोषणा भएपछि व्यवस्था फेर्ने कोर्स त आधारभूत रूपमा कम्प्लिट भएको हो नि। अब त नेपाल त नयाँ कोर्समा जानु पर्यो। त्यो भनेको अवस्था फेर्ने, जनताको जनजीवनको प्रश्नलाई चाहिँ सबभन्दा बढी मुखर गरेर हामी अगाडि जानुपर्ने हो, समृद्धिको बाटोमा जानुपर्ने हो। त्यो समृद्धिको बाटोमा जाने रोड म्याप, त्यो एउटा सपना, त्यो एउटा कार्ययोजना चाहिँ मलाई लाग्छ नेपालका ठुला पार्टीहरूमा या चाहिँ अरू पार्टीहरूमा पनि म खास देख्दिनँ। त्यसले भोलि भविष्यमा यो व्यवस्थाप्रति नै, यो गणतन्त्रप्रति नै, यो चाहिँ परिवर्तनप्रति नै जनताहरूको बिचमा वितृष्णा पैदा हुने, नेताहरूप्रति एउटा नफरत पैदा हुने, पार्टीप्रति अविश्वास चाहिँ अझै पैदा हुने र स्वतन्त्र भन्दै फेरि एउटा अराजकताको स्थिति आउने र हामीले प्राप्त गरेको उपलब्धिहरू धरापमा पर्न सक्ने स्थिति पनि हुनसक्छ। त्यसो भएको हुनाले नेताहरूले बेलैमा यो विषयमा सुझबुझ पुर्याउनुपर्छ। ठुला पार्टीका ठुला नेताहरूदेखि लिएर सबै नै जिम्मेवार बन्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। यहाँले व्यस्तताका बिच पनि हामीलाई समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। हस्, यहाँले खास गरी हाम्रो पार्टीभित्र अहिले चल्दै गरेको जुन बहस छ त्यो बहसलाई आम जनताको बिचमा पुर्याउने जो अवसर दिनुभयो त्यसको लागि पनि धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादको निर्धारित समय सकिएको छ। आज विशेष संवादमा अतिथि हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता गङ्गा श्रेष्ठ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म टङ्क पन्तलाई पनि बिदा दिनुहोस्। नमस्ते।